आफ्नो जीविका चलाएको छ मोदीजी। तिमीले आज मलाई अवहेलना गरेका छौ, गोर्खा जातिलाई अवहेलना गरेका छौ। यो गोर्खा जातिले कहिले पनि माफ गर्दैन तिमीलाई, कहिले पनि माफ गर्दैन। दर्शकबिन, यो आवाज हो गोर्खा जनमुक्ति मोर्चा दार्जिलिङका अध्यक्ष विमल गुरुङको र उनले मोदीले दार्जिलिङमा गरेको अत्याचारको कहिले पनि गोर्खा जातिले माफ नगर्ने बताएका छन् र कडा चेतावनी दिएका छन्। त्यसैले अब नेपालले पनि भारतलाई यसरी नै च्यालेन्ज दिन सक्नुपर्छ। खोइ हाम्रो भूमि भनेर माग्न सक्नुपर्छ। टेबलमा बसेर आमने सामने कुराकानी गर्न सक्नुपर्छ। र अहिले तेस्रो पटक पुनर्नियुक्ति हुनुभएको छ प्रधानमन्त्री। उहाँले चाहिँ पक्कै पनि यो आवाज उठाउनुपर्छ। हामी जनताले दबाब दिनुपर्छ। अब प्रसङ्ग अर्कोतर्फ, अन्तर्राष्ट्रिय व्यापारमा इन्डियासँग अत्यधिक परनिर्भरताका कारण नेपालले नाकाबन्दी, मूल्य वृद्धि, विभिन्न शास्ति, अस्थिरता र विभिन्न अवरोध जस्ता दुःख भोगिरहनु परेको छ। त्यति मात्र होइन, इन्डियाबाट आएका फलफुल र तरकारी लगायतका खाद्य सामग्रीहरू अखाद्य र विषादीयुक्त हुने गरेको कयौँ पटक प्रमाणित हुँदै आएको छ। इन्डियाबाट भित्र्याइएका विषादीयुक्त अखाद्य चिज वस्तुहरूको गुणस्तर परीक्षण गर्ने प्रयास गरे पनि धम्की र दबावका कारण सकिएको अवस्था छैन। देशकी नेता, व्यापारी, कर्मचारी लगायतले भित्रभित्रै इन्डियाको काम गर्ने भएकाले यस्तो अवस्था आएको नेपाल इन्डिया सम्बन्धका जानकारहरू बताउँछन्। इन्डियाको ज्यादती न्यूनीकरणका लागि उत्तरतर्फका सबै नाकाहरूलाई व्यवस्थित गरी सडक, रेल र बन्दरगाहको पहुँच निर्माण र विकास गर्ने भन्ने सम्बन्धका खबरहरू पछिल्लो समय चर्चाको विषय भएको छ। कङ्ग्रेसले इन्डियाको गुलामी गर्ने र कम्युनिस्टले चीनका अगाडि पुच्छर लुकाउने गर्नाले देशको हालत अझै बिग्रदै गएको भनेर चिन्ता व्यक्त हुन थालेका छन्। हुन त पहिलो प्रधानमन्त्री कालमा ओली सरकारले इन्डियाको दादागिरी र सम्भावित नाकाबन्दीलाई ख्याल गरेर चीनसँग सडक, रेल, बन्दरगाह, तेल आपूर्तिका लागि पाइपलाइन लगायतका विविध क्षेत्रको कनेक्टिभिटी बढाई द्विपक्षीय व्यापार वृद्धिका सम्बन्धमा गृह कार्य गरेको थियो। तर त्यसपछि बनेको देउबा नेतृत्वको सरकारले चीनसँग सुरु गरिएका निर्णयहरू भत्काउने र बेवास्ता गर्ने कामहरू गर्दै गयो भने कर्मचारीहरू अधिकांश इन्डियाको स्वार्थमा र केही चीनको पक्षमा रहँदा देशको पक्षमा उभिने नेपालीको सङ्ख्या घटेको विज्ञहरूको मत रहेको पाइन्छ। भत्ता पचाउने र भ्रष्टाचार गर्ने मनोकाङ्क्षाले प्रेरित कर्मचारीहरूबाट जनताको पक्षमा उभिएर समयभित्रै काम गर्न सम्भव नहुने देखिएको जानकारहरू बताउँछन्। अर्कोतिर पतित चरित्र भएका क्षमताहीन नेताले काम गर्न सक्ने कुरै भएन। यदि गरिहाले पनि अहिलेसम्म इन्डियाले नेपालसँग जस्तो अत्याचार गरिरहेको छ, भोलिका दिनमा चीनले समेत हामीलाई उस्तै हरकत देखाउने वातावरण बनाउनु र यस्तै खराब प्रवृत्तिलाई निरन्तरता दिनु स्वाभिमानी नेपाली र विकासशील राष्ट्रका लागि किमार्थ हितकर नहुने बताइएको छ। हाम्रै पक्षका अधिकारीहरूको क्षमता, व्यवहार र हरकतका कारण चीनले समेत हौसिएर हेपा व्यवहार देखाउँदै अत्याचार र लुटमा तल्लीन हुन थालेको भन्दै यसलाई रोक्न युवाहरूको खबरदारी अनिवार्य हुने विज्ञहरूको राय रहेको छ। चीनसँगको सम्बन्ध विस्तार र सरलीकृत गर्नु भनेको फेरि इन्डियाकै जस्तो गुलामी, हेपा, एकपक्षीय र असमान सम्बन्धको परम्परा स्थापना गर्ने होइन, बरु त्यस्ता खराब विधि र व्यवस्थालाई विस्थापित गर्ने हो। अन्तर्राष्ट्रिय सम्बन्धका ज्ञाता र परराष्ट्र नीतिका क्षेत्रका जानकारहरू यही बताउँछन्। इन्डियाको नीति नै नेपाली भूमि अतिक्रमण गर्नु रहेको प्रमाणित भइसकेको बताइन्छ भने चीनले समेत गोर्खा, हुम्ला, दोलखा, ताप्लेजुङ लगायतका नेपालका कयौँ स्थानमा सिमाना अतिक्रमण गरेको खबर बाहिरिएपछि नेपाली जनताहरू आन्दोलित हुँदा समेत नेपालका नेताहरू भने उल्टै चिनिया पक्षलाई हौसाउँदै गरी ओकलत गर्न व्यस्त रहनुलाई दुःखद स्थिति भन्दै चिन्ता व्यक्त बढेको जानकारहरू बताउँछन्। यद्यपि सिमानाका सम्बन्धमा वार्ता गर्न आफू तयार रहेको चिनिया पक्षको धारणा आएको विषयलाई सकारात्मक मान्न सकिन्छ। अब इन्डियाको तेल षड्यन्त्रको श्रृङ्खलाको विषय। इन्डियाले यस समय कहिले धम्क्याउने, फकाउने र तर्साउने, लोभ्याउने जस्ता रणनीति नेपालमाथि अवलम्बन गर्दै आएको छ। जसरी हुन्छ नेपालका हरेक क्षेत्रमा आफ्नो एकाधिकार कायम राखी नेपाललाई आफ्नो नियन्त्रणमा नचाउने इन्डियन चाहना कयौँ पटक सार्वजनिक भइसकेको छ। इन्डियासँगको एकाधिकार तोड्ने र व्यापार विविधीकरणको रणनीतिलाई कार्यान्वयन गर्ने सम्बन्धमा नेपालको पछिल्लो योजना सार्वजनिक हुन थालेपछि इन्डियाले व्यापक सहयोग र लगानी बढाउने भन्दै गुलिया प्रस्तावहरू गर्न थालेको छ।
त्यो सहयोगको प्रस्ताव नेपाल कब्जाको रणनीतिले प्रेरित रहेको नेपाल इन्डिया सम्बन्धका विज्ञहरू बताउँछन्। नेपालमा हरेक क्षेत्रमा व्यापार एकाधिकार कायम राखी भोलिका दिनमा नाकाबन्दी लगाउने र घाँटी न्याक्ने दुराशयले इन्डियाको सहयोगको प्रस्ताव आएको हुन सक्ने विज्ञहरू बताउँछन्। नेपालमा चिनिया तेल आउने सम्बन्धमा गृह कार्य अगाडि बढाइएपछि इन्डियन आयल कर्पोरेसनको नियत सतहमा आएको प्रसङ्ग। यसअगाडि नेपालसँग असुल्दै आएको अरबौँ रुपियाँको कमिसनमाथि अझै 3 अरब बढाएर इन्डियाले आफ्नो असली नियत देखाउन थालेको छ भने हरेक वर्ष यसै गरी बढाउँदै जाने इन्डियाको योजना सार्वजनिक भएको छ। नेपालमा उसको एकाधिकार रहनुको परिणामका असरहरू देखिन थालेको जानकारहरू बताउँछन्। मन लागे तेल दिने अनि मन नलागे नाकाबन्दी लगाउने इन्डियासँग हामी अहिलेसम्म पनि सचेत हुन नसक्नु विडम्बना हो। पछिल्लो समय इन्डियाले तेल बापतको कमिसनमा थप 3 अर्ब माग्न थालेको छ भने हरेक वर्ष यसै गरी कमिसन बढाउने धम्की दिन थालेको विषयलाई विशेष रूपमा हेरिनुपर्ने जानकारहरू बताउँछन्। यसअगाडि अमलेखगञ्जसम्म तेलको पाइपलाइन निर्माण कार्यमा सघाएको इन्डियाले अब काङ्कड भिट्टा र जनकपुर लगायतका स्थानमा तेलको पाइपलाइन निर्माण गर्ने प्रस्ताव गरेसँगै र नेपालले इन्डियाको तेल उसकै मूल्य र शर्तमा अन्ततः कालसम्म तिर्नुपर्ने बाध्यता खडा गर्न थालेको छ। उता चीन लगायत अन्य राष्ट्रसँगको व्यापार र सडक तथा बन्दरगाह प्रयोगको अधिकार स्थापित गर्नेतर्फ सरकार र राजनीतिज्ञहरूको पर्याप्त ध्यान पुगेको देखिँदैन। विक्रम सम्वत 2072 सालको असोजदेखि इन्डियाले नेपालमाथि नाकाबन्दी गरेपछि इन्डियन एकाधिकार अन्त्यको सम्बन्धमा भाषण थालेको झन्डै 8 वर्ष पुगिसक्यो। तर अहिलेसम्म 2 पैसाको कामको परिणाम देख्न पाइएको छैन भन्दै चिन्ता व्यक्त भइरहेका छन्। अर्थात् जुनसुकै सरकार र मन्त्री आए पनि कामको निरन्तरताको सम्भावना समेत नदेखिनु अस्थिर र भ्रष्ट राजनीतिको मानक भन्दै नागरिकमा निराशा बढेको पाइन्छ। इन्डियाको सरकारी निकाय इन्डियन आयल कर्पोरेसनले नेपालमा आफ्नो एकाधिकार बजार खडा गरी घाँटी न्याक्ने योजना सार्वजनिक भएको भएबाट नेपालीहरू सचेत बन्न सक्नुपर्छ।